हाम्रो बुझाइ भनेको यही भौतिक शरीर भनेको म भनेर बुझिरहेको छु हामी। त्यो हाम्रो गलत बुझाइ हो। त्यसकारण पहिलो बुझाइ फेर्नु पर्यो कि यो संसारमा हामीले गल्ती गरेर मात्रै जन्मे, गल्ती नगरेको भए निर्वाण प्राप्त हुन्थ्यो, इनलाइटनमेन्ट भएर साइबर स्पेसमा हुन्थ्यो हाम्रो स्थान। त्यसैलाई सुखावती भुवन, त्यसैलाई चाहिँ ताओ त्रिंश भुवन, के धर्मशास्त्रमा, विभिन्न धर्मशास्त्रमा विभिन्न नाम छन्। जति नाम भए पनि सङ्केत त्यही दिन खोजेको। यो धरतीमा हामी किन आएको त भन्नाले हामीले केही गल्ती गर्यौँ। त्यो केही गल्ती गरेको कारणले गर्दा हामी यहाँ छौँ। यो कुरालाई बुझाउनको लागि हरेक धर्मशास्त्रमा आफ्नो पाराले कथाहरू मढेका छन्, जोडेका छन्। जसरी ओल्ड टेस्टामेन्ट बाइबलमा एउटा कथा छ कि ज्ञानको स्याउ चोरेर खाएको कारणले गर्दा, चोरेर त खाएकै हो, सर्पले बहकाएकै हो, चोरेर खाएकै हो। इबले मात्रै खाएको होइन, एडमलाई पनि दिएकै हो स्याउ। त्यो स्याउ चोरेर खाएको कारणले गर्दा दुवैलाई चाहिँ भगवानले आकाशबाट झ्याम लात हान्दा धरतीमा खसेको। त्यसकारण त एडमका चाहिँ सन्तान जम्मै आदमी भएर बसेका छौँ। त्यो एडम र इभको गल्तीको कारणले गर्दा हामी संसारमा आयौँ। यो कथाको सन्देश त्यही हो कि हामी यो संसारमा ठिक गरेर आएको होइन, ठिक गरेको भए निर्वाण हुन्थ्यो, इनलाइटनमेन्ट हुन्थ्यो। त्यसकारण यहाँ आउनै नपर्ने थियो। यसरी चाहिँ यो बुढा हुने शरीर, रोगी हुने शरीर, दुःख लाग्ने मन नहुन्थ्यो। चेतना हुन्थ्यो, आत्मा हुन्थ्यो, जो बुढा हुँदैन, जो दुखी हुँदैन, जो इच्छा शक्तिले रूप धारण गर्न सक्ने अवस्था आउँथ्यो। त्यो सबै हुन्थ्यो। तर यो शरीरको दुःख हामीले झेर्नु पर्छ, यो पीडामा बाँच्नु पर्दैन थियो। त्यसकारण पहिलो दृष्टिकोण अहिलेसम्म हामीले यसरी जिन्दगीलाई बुझेका छैन। बुझ्नुपर्छ कि कतै हाम्रो गल्ती छ, कतै हाम्रो मिस्टेक्स छ, कारणमा मिस्टेक छ। अब यो संसारमा मैले गल्ती गरेर आएको रहेछु। पहिलो कुरा यो कुरा मैले बुझिसकेपछि मेरो काम के त भन्नाले त्यो गल्तीको क्षतिपूर्ति दिनु। त्यो हामीले गल्ती गरिसकेपछि, अन्याय गरिसकेपछि, अत्याचार गरिसकेपछि, हामीबाट गल्ती भएपछि जबसम्म हामीले क्षतिपूर्ति गर्दैनौँ तबसम्म हाम्रो कल्याण हुनेवाला छ। त्यसकारण अब मैले यो उता बाइबलको कुरालाई योगशास्त्रसँग जोड्छु। योगशास्त्र सुरु हुन्छ अष्टाङ्ग योगमा। जिन्दगी बदल्नको लागि सारा सूत्रहरू छन् र त्यसमा अष्टाङ्ग योगको साधनामा प्रवेश गर्ने चाहिँ पाठ सुरु हुन्छ क्रियायोगबाट। क्रियायोगमा के छ? तपस्वाध्याय, ईश्वर प्रणिधानानि क्रियायोग। यदि जिन्दगीलाई बदल्नु छ भने क्रियायोग गर भन्ने योगशास्त्रमा आदेश छ। अब क्रियायोगको सुरुवात के त भन्नाले तपस्या। किनकि हाम्रो मनमा लाखौं पाप छन्, पापकै कारण जन्म्यौँ, पाप पालिरहेका छौँ, पापैमा हुर्किरहेका छौँ, अझ पापै गर्दैछौँ। त्यसकारण त्यो जम्मै पापलाई चाहिँ हामीले काट्नको लागि त्यो पाप नकाटेसम्म, पाप भनेको कहाँ मनमा छ, मनले त पोलिरहन्छ, जे गर्दा पनि दुखाइरहेको त्यही पाप पोलेको। सुत्न जाँदाखेरि सपना चाहिँमा लुट्न आउँछ हामीलाई, सर्पले टोक्न आउँछ, त्यही पापको परिणाम। नत्र तपाईँले सोच्नुभयो कहिल्यै सर्प नदेखेको मान्छेलाई पनि, नदेखेको भनेको सर्पको नजिक नगएको मान्छेलाई पनि सर्पले टोक्न आउँछ, भूत प्रेतले तर्साउन आउँछ, ऐठनमा मरिरहेका हुन्छन् मान्छेहरू। कहाँबाट आएको? यो जम्मै मनमा पाप छ, पाप पोल्छ, पापले दुःख ल्याउँछ। अनि त्यो पापको परिणाम स्वरूप अहिले मान्छेले भोगिरहेका सारा रोगहरू जन्मिन्छन्। पापेन जायते रोगो, पापले नै रोग जन्माउँछ। किनभने मन भड्कियो, मन पीडित भयो भने इम्युन सिस्टम डाउन हुन्छ। इम्युन सिस्टम डाउन भएको बेलामा अनि चाहिँ रोग राउन्ड भएर आउँछ। राउन्ड भित्र हाहा गर्छ, मान्छे यहाँ दुरु भित्र हाहा बाहिर। त्यसकारण हामीले जे गरिरहेका हुन्छौँ यो संसारमा, यो जम्मै हामीले पापको बदला चुकाउन आएका हौँ।
योग भनेको त्यही हो, तप गर। दुःख भयो त्यसकारण सुख कहिल्यै नखोज, सुख खोजी खोजी यस नर्कमा आएको। नर्क त भनिँदैन यसलाई, मर्त्यमण्डल। किनकि नर्क भए त दुःखै दुःख मात्रै हुन्थ्यो। मर्त्यमण्डलमा चान्स हुन्छ कि योभन्दा अझै खत्तम पापी जिन्दगी कि योभन्दा सुन्दर जिन्दगी, यसकारण यसको नाम मर्त्यमण्डल। याद राख्नुहोस्, यदि नर्कमा भएको भए दुःखै दुःख मात्रै हुन्थ्यो। यहाँ त चान्स के त, गल्ती गऱ्यौँ यहाँ आयौँ। अब यसलाई सच्याउन सक्यौँ भने योभन्दा बेटर लाइफ। किन, वेन यु चेन्ज यर माइन्ड, मैले भने रिजल्ट विल बी चेन्ज। कज इज द माइन्ड, वेन यु चेन्ज द माइन्ड रिजल्ट विल बी चेन्ज। यसलाई सच्याउनुहोस् माइन्ड। होइन माइन्डलाई अझै बिगारेर अझै अरूलाई दबाउने, अरूलाई बदला लिने, जथाभावी बाँच्ने, जे पाइ त्यही खाने, नीतिविहीन जिन्दगी बाँच्ने। जसरी देशमा राजनीति बिग्रियो भने नीति नि हो नि राजनीति, त्यो बिग्रियो भने सारा जनताले दुःख पाउँछ। राजनीति बिना देश चल्दैन, त्यस्तै मान्छेको जीवनमा पनि नीति बिना चाहिँ जिन्दगी चल्दैन। हाम्रो त नीति नै छैन। के खाने त्यो पनि नीति छैन, जे अगाडि आयो खाइदिइहाल्छौँ, अनि खाएपछि नीति बनाउनु पर्ने सोध्छौँ, हेत्तेरी यो खानु हुने रहेछ भनेर। जे अगाडि आयो झटपट गरिहाल्छौँ, गरिसकेपछि मेमोरी कमजोरी यसैले पो गरेको हो भनेर चिन्तित भइहाल्छौँ। जे मन लाग्छ त्यति गर्ने नीति नै छैन। पिट्नेलाई पिटिहाल्छौँ, पिटेपछि सोचिहाल्छौँ फेरि गल्ती त गरिनँ मैले, पिट्न अगाडि सोचेको भए त मिल्थ्यो। हाम्रो त ताल त्यस्तै छ, हाल यस्तै छ, साल यही हो, माल यही हो। त्यसकारण यहाँनिर पहिलो कुरो, जसरी देशलाई बनाउनलाई, सञ्चालन गर्नलाई नीति चाहिन्छ, हरेक मान्छेको जीवनमा पनि नीति हुनुपर्छ। त्यही नीतिलाई योगमा के भन्यो, अथ योगानुशासनम। अब यहाँबाट योगको अनुशासन सुरु हुन्छ। किनकि अनुशासनविहीन बाँचियो भने हामीले पापमाथि पाप थप्दै जान्छौँ। अनि त्यसको परिणाम मन जहिले पनि खिन्न, कन्फ्युज्ड मन जहिले पनि, तन जहिले पनि रोगग्रस्त, जे गर्दा पनि दुःख। त्यसकारण जे गर्दा पनि दुःखबाट चाहिँ मुक्त हुनु छ भने नीति बदल्नु पर्यो, क्रियायोगमा लाग्नु पर्यो। त्यसो भनेको तपहबाट सुरु हुन्छ। हेर्नुहोस् है, तपहबाट सुरु हुन्छ। त्यसको सिम्पल मेथडमा जाने हो भने आसनेन रुजुहन्ति प्राणायामेन पातकम। दिनको बिहान आधा घन्टी जति, बेलुका आधी घन्टी जति घन्टी अगाडि राखेर प्राणायाम गर्नुहोस्। यसले तपाईँको पापलाई काट्दिन्छ यौगिक रूपमा। शास्त्रमा क्लियर भनेको छ, आसनेन रुजुहन्ति प्राणायामेन पातकम। प्राणायामले रोग हरण गर्छ भन्ने कुरा त रामदेवले सिद्ध गरिहाल्नु भयो। प्राणायाम चाहिँ नियमित गर्ने मान्छेलाई शीतमिति रोगै लाग्दैन, भएको भाग्छ भन्ने कुरा भारतीय टेलिभिजनको माध्यमबाट उनले संसारलाई सन्देश दिइहाल्यो। योभन्दा माथिल्लो स्टेप हो, प्राणायामले रोग मात्रै ठिक पार्ने होइन। रोग त सामान्य कुरा भयो, किन भन्नाले प्राणायामले मूलतः पापलाई नष्ट गर्छ। पाप भनेको के त, पीडित मानसिकता पापको परिणाम। जहिले पनि ढिक्क यार बोर्डम, अब हुनुपर्ने फ्रिडम भइरहेछ बोर्डम। मान्छेलाई चाहिने फ्रिडम, उनलाई भइरहेछ बोर्डम। अनि लाइफ हमद्रम, गोलमाल। त्यसकारण त्यसलाई काट्ने, त्यो पीडालाई काट्ने एउटा राम्रो, हेर्नुहोस् है, प्राणायामबाट कसरी रोग निको भयो भन्नु विज्ञान पनि त्यही हो। प्राणायाम गर्दै गएपछि मन प्रफुल्ल हुँदै जान्छ। आधी घन्टा बिहान, आधी घन्टा बेलुका गर्नुहोस्, नियम बनाएर गर्नुहोस्। फेरि त्यो नियम कहिले गऱ्यो कहिले गरेन भने उनले पनि कहिले भयो कहिले भएन। नियम बनाएर आधी घन्टा बिहान उठ्न साथ र आधी घन्टा बेलुका बडा मिलाएर, तर सिकेर फेरि आफै नगर्नुहोस्, किताबबाट नगर्नुहोस्, गुरुसँग सिकेरै गर्नुहोस्। नत्र भने प्राणायाम यताउता पर्दा फेरि खुस्कने पनि चान्स हुन्छ, किनभने त्यो त माइन्डसँग जोडिएको कुरा। त्यसैले आधी घन्टा बेलुका र बिहान ठिकसँग प्राणायाम गर्नु पहिलो कुरा भन्दैछु, जसबाट मनलाई शान्त राख्छ। ग्यारेन्टेड यो, किनकि यसको वैज्ञानिकता छ। श्वास चाहिँ बढी तान्न साथ के हुन्छ, मस्तिष्कमा अक्सिजनको लेभल बढ्छ। अक्सिजन बढेपछि त्यहाँका ग्लुकोजहरू छिटो जल्छ। ग्लुकोज छिटो जलेपछि फ्रेसनेस बढी आउँछ, किन गुल्कोजले एनर्जी जलाउँछ, के अरे एनर्जी उत्पादन गर्छ।
अब फ्रेसनेस आउन साथ नै के भयो त भन्नाले मैले राम्रो काममा चाहिँ फोकस गर्न सकिने हुन्छ, नराम्रो काम चिन्न सक्ने हुन्छ, किनभने म फ्रेस छु। डिक्क लागेको बेलामा के ठिक के गलतै थाहा हुँदैन है। साह्रै डिक्क लाग्यो भने खानै नहुने कुरा पनि खाइदिन्छौँ, खाइसकेपछि किन खाएको सोध्छौँ। जानै नहुने भेट्नै नहुने मान्छेलाई भेट्छौँ, अनि भेटिसकेपछि यो मरलाई किन भेटेँ है। कि त्यो डिक्क लागेको बेलामा चाहिँ हामीभन्दा डिक्क लाग्ने मान्छे खोज्दै हिँड्छौँ हामी। अनि दुई डिक्केहरूको बिचमा कुरा चल्छ, मेरो कुरा तैँले बाहेक यार कसले बुझ्छ र भन्छ। किनकि दुवै डिक्के। त्यसैले यस्तो परिपाटीबाट बच्नको लागि प्राणायाम द बेस्ट मेडिसिन। अहिले हामीले यहाँ स्वाफा गऱ्यौँ, प्राणायाम धेरै किसिमका हुन्छन्, त्यो पनि प्राणायामै हो। सिंहक्रान्त मुद्रा गऱ्यौँ, त्यसलाई पनि जारी राख्नुहोस्। बिहान र बेलुका आधै घन्टा टाइम दिनुहोस् र यसबाट बिस्तारै तपाईँको मानसिक चाहिँ व्यथा कम हुन्छ। त्यो मानसिक व्यथा कम भएकोले नै मानसिक व्यथा कम हुनासाथ इम्युन सिस्टम पावरफुल हुन्छ। त्यही कारणले रामदेवको प्राणायाम गरेर, रामदेवको प्राणायाम भनेको रामदेवले सिकाउनु भएपछि एउटा इन्टरनेसनल एउटा लहर उठाइदिनु भयो उहाँले। किन भन्नाले रोग त जाँदो रहेछ, प्राणायामले जान्छ होइन कुरा। प्राणायामले रोग गएको होइन, प्राणायामले त मनलाई चाहिँ रिल्याक्स गराइदियो। मन रिल्याक्स गरेपछि रोग भयो। प्राणायामले सिधा यो कुरा चाहिँ घुमाएर आएको हो। प्राणायाम चाहिँ कारण बन्यो, तर मन रिल्याक्सेसन भयो भने प्राणायाम नभए पनि रोग जान्छ। किनभने मेडिटेसनबाट पनि जान्छ रोग। एकदम मेडिटेटिभ भाव जसले जिन्दगीमा कहिले प्राणायाम गर्दैनन् उनीहरू पनि रोग गइरहेको हुन्छ। अब त्यो प्राणायामले गरेको त होइन, मूल कुरो प्राणायाम होइन, मूल कुरा माइन्ड। When mind is calm and quiet, immune system works by itself. त्यसकारण हामीले प्राणायामबाट पाप मोचन हुन्छ भने अब यो प्राणायाम त 2 टाइम मात्रै गर्न मिल्छ, धेरै गर्न मिल्दैन। 2 टाइम सामान्य मान्छेले त धेरै गर्न सकिँदैन। बिहान गर्न सकिएला, बेलुका गर्न सकिएला सुत्न अगाडि र बिहान उठ्न साथ। अन्य बेलामा त हामी आफ्नो कर्ममा व्यस्त हौँ। अनि प्राणायामले मात्र रोग निको पार्नेसम्म मात्रै यात्रा किन भयो त भन्नाले मान्छेले प्राणायामलाई चाहिँ ठिकसँग, जसरी कुण्डलिनी योगमा प्राणायाम ठिकसँग गरिन्छ तिनको 4 टाइम गरिन्छ। त्यसकारण कुण्डलिनी योगमा कुण्डलिनी जगाउने साधना पनि प्राणायाम। अब यहाँ चाहिँ प्राणायाम, हाम्रो मामलामा प्राणायाम बिहान र बेलुका मात्रै गर्न सक्ने भएन, अन्य बेलामा गर्न सकेन भने यसले मनलाई शान्त राख्न सक्दैन। फेरि जति मात्रामा चाहियो रोगसम्म भगाउने काम गर्छ। अनि प्राणायाम गरुन्जेल मन शान्त पनि हुने भयो। तर त्यसपछि पनि मनलाई शान्तै राख्नको लागि मनलाई, मैले भने नि मन शान्त नभएसम्म मनलाई त कहाँ बदल्ने नै थाहा हुँदैन। मनको कुन चिज बदल्ने, मनमा त धेरै कुरा हुन्छ, त्यो थाहा पाउनलाई मन शान्तै हुनुपर्छ। त्यो शान्त बनाउनको लागि प्राणायाम माध्यम बन्न सक्छ। तर प्राणायामको मात्रा सामान्य गृहस्थले गर्ने, घरमा बसेर गर्ने मात्रा कम हुन्छ। त्यसैले क्रियायोगको कुरा आयो। क्रियायोगमा तप जोडेको छ। तप भनेको जे गर्दा तपाईँको परिश्रम जान्छ, जे गर्दा तपाईँको शरीरलाई दुःख हुन्छ त्यो कुरा हो। द्याट इज क्रिया। जे गर्दा भनौँ तपाईँले चाहिँ व्यायाम गर्दाखेरि आधा घन्टामा थाकिन्छ भने 45 मिनट गरेर अझ थकाइदिनु, शरीरलाई दुखै दिनु। जस्तै कोही मान्छेको काम गरिदिनु पर्यो, अफिसैमा भनौँ अफिस आवर 7 घन्टा छ भने 8 घन्टा गर्नु, अलिकति थकाउनु दिनु। शरीरलाई त थकाउने नै हो, शरीरलाई दुखाउने नै हो। यसलाई याद राख्नुहोस् है। शरीरलाई पेल्नु, एक्सट्रिममा होइन, अलिकति बेसी पेल्नु। एक्सट्रिममा पेल्यो भने त फेरि चुला कचिला छुएला हुन्छ, त्यहाँसम्म त पेल्नु पर्दैन। तर अलिकति चाहिँ शरीरलाई दुःख दिने, जति सकिन्छ त्योभन्दा बेसी, जस्ट अ लिटल मोर। यसको नारा हुन्छ जस्ट अ लिटल मोर, अलिकति बेसी दुःख दिनु शरीरलाई। अनि यो शरीरलाई अलिकति बेसी दुःख दिनु भनेको त्यो दुःख जति बेसी पर्यो त्यतिले पापलाई कटाइदिन्छ, शरीरलाई बलियो बनाइदिन्छ। परिणाम हेर्नुहोस्, किनकि
अहिलेसम्म हामीले सुख खोज्यौँ, अब सुख नखोज्नुहोस्। शरीरलाई सुख दिनु हुँदैन, यो कुरा याद राख्नुहोस्। शरीरलाई सुख दियो भने पतन हुन्छ मान्छे। त्यसको उदाहरण हामी नै छौँ। अहिलेसम्म हामीले के गरौँ? बिहानदेखि बेलुकासम्म शरीरको सुख खोजेको होइन। भोग भनेको त्यही होइन, मिठो खाउँ, गुलियो खाउँ, है, जे हुँदैन त्यो गरौँ। यो शरीरलाई, यो 5वटा इन्द्रियलाई मात्रै घर्सिएर बस्यौँ, घर्षण गऱ्यौँ। याद राख्नुहोस् यो कुरा। जस्तै मिठो खाने कोसिसमा नै हाम्रो खाना जम्मै पोइजन बनेको कारण त्यही मिठो खानु खोजेर होइन, खानुपर्ने ब्राउन राइस हामीले के खायौँ? व्हाइट राइस। खानुपर्ने आटा हामीले के खायौँ? मैदा। इमेजिन। खानुपर्ने काँचो हामीले के खायौँ? सबै पकाइदियौँ। सबै पकाउनु हुँदैन, तरकारी पकायो भने मरिहाल्छ नि भिटामिन र मिनरल्स। यो जम्मै किन गरेको त हामीले? किन गरेको? सुख खोजेको होइन, सुख खो शरीरलाई सुख दिए जिब्रोले जति सुख हुन्छ पुरा दुःख हुन्छ। त्यसकारण मान्छेको एउटा सबभन्दा ठुलो कमजोरी के रह्यो, जसको कारण उसले दुःख भोगिरहेछ, उसले शरीरलाई बिहानदेखि बेलुकासम्म शरीरलाई सुख गर्नु खोज्छ। नो, दिस इज कम्प्लिटली रङ। त्यसकारण शरीरलाई एक्सट्रिमली होइन, केही बेसी दुःख दिनुपर्छ। जस्तै तपाईँलाई एउटा लुगा लाएर चाहिँ जाडो चाहिँ कन्ट्रोल हुन्छ भने दोस्रो लुगा लाउनु हुँदैन। अलिअलि जाडो दिनुपर्छ, अलिअलि चाहिँ सहन सक्ने हुनुपर्छ। नत्र भने हामीले एक्सट्रिमली चाहिँ न्यानो पार्न खोज्यो भने यति कमजोर हुन्छ, जाडोमा परेको निमोनिया। त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त? याद राख्नुहोस् यो कुरा। धेरै सुरक्षा दिन्छौँ नि शरीरलाई। कति मान्छेहरूले घरको त्यो सारा झ्यालहरू थुनेर सुतिदिन्छ, अक्सिजनै पुग्दैन, जसको कारणले गर्दा ब्रेन चाहिँ स्लो हुन्छ अनि बिहान उठ्न आशा डिक्क लाग्छ, उसलाई फ्रेसनेसै हुँदैन। किनकि भन्नाले जाडो भनेर सिरकमाथि सिरक पनि ओढ्ने, झ्याल पनि थुन्ने। सिरकै ओढ्ने भए झ्याल किन थुन्ने? झ्यालै थुन्ने हो भने सिरक किन ओढ्या? दुई काम त एकैचोटि गर्नै पर्दैन। झ्याल थुनेपछि गर्मी सुरु भइहाल्यो है। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, झ्याललाई चाहिँ थुनेर सुत्नु हुँदैन। झ्याल जति फ्रेस हावामा सुत्न सक्नुहुन्छ त्यति तपाईँको ब्रेन तरोताजा हुन्छ अक्सिजनको कारणले। अनि जति कम अक्सिजन हुन्छ त्यति ब्रेन स्लो हुन्छ। अनि बिहान चाहिँ उठेदेखि चाहिँ अल्छिन मात्रै सपना याद हुन्छ। किनकि अल्छिन सपना किन? अक्सिजन नपुगेकोले पनि गाह्रो हुन्छ, ब्रेन स्लो हुन्छ। त्यसकारण चाहिँ हामीले सुत्दाखेरि कम्तीमा के हुनु पर्यो? झ्याल खुला हुनु पर्यो। अनि जति तपाईँलाई चाहिने हो, जतिले शरीरले धान्छ, त्योभन्दा बेसी शरीरलाई सुख दियो भने त्यो शरीर बर्बाद। त्यसकारण शरीर इज मेड फर दुःख, त्यसैलाई तपह भनेको। अनि मान्छे पतन किन भएको त? अहिलेसम्म हामी भन्नाले शरीरलाई सुख दिनु खोजेको। भुलेर पनि शरीरलाई सुख दिनु हुँदैन। सुखी भयो कि गयो, कमजोर हुन्छ, भएको त्यही। अब गर्ने के? एक्सट्रिममा मैले दुःख दिउँ त भनेको होइन। अहिले गएर चाहिँ सारा झ्याल खोलेर लुगासुगा खोलेर नागेछु, यस्तो एक्सट्रिममा होइन। नम्बर 1, जसरी भगवान् बुद्धले दिनुभएको उदाहरण सुन्नुहोस्। वीणाको तारलाई धेरै तन्कायो भने के हुन्छ? चुडिन्छ, सङ्गीत समाप्त होइन। अब धेरै खुकुलो पारिदियो भने के हुन्छ? आवाजै आउँदैन। हो, शरीरलाई वीणा थाल्नुहोस्। यो कहिलेसम्म मात्रै तपाईँलाई सहयोग गर्छ, स्वस्थ रहन्छ भने जब तपाईँले यसलाई चाहिँ थोरै सुविधा थोरै दुःख। याद राख्नुहोस्, शरीर तबैसम्म मात्रै स्वस्थ रहन्छ जब तपाईँले यसलाई चाहिँ थोरै पेल्नुहोस्, थोरै सुविधा दिनुहोस्। सुख त्यहाँ नदिने नै भन्ने अर्थ होइन, फेरि थोरै, हाफ एन्ड हाफ। त्यसकारण उनलाई चाहिँ भोजन त दिनुहोस्, तर व्हाइट राइस होइन, ब्राउन राइस दिनुहोस्। खाना त दिनुहोस्, सबै पकाएको होइन, आधा काँचो दिनुहोस्। सलाद जसलाई भनिन्छ, फलफुल जसलाई भनिन्छ, ड्राई फ्रुट जसलाई भनिन्छ। यसरी तपाईँले उनलाई थोरै दुःख दिनुपर्छ र थोरै मात्रै सुख दिनुपर्छ। पुरै दुःख दिँदाखेरि शरीर टुट्छ, पुरै सुख दिँदा पनि जिन्दगी नै टुट्छ। यो शरीरको धर्म भयो। शरीरलाई थोरै दुःख दिन्छ। त्यो थोरै दुःख, जस्तै तपाईँ यसरी बसेर कति बस्नु सक्नुहुन्छ? आधी घन्टामा चाहिँ झानानानानानानाना आउनु थाल्यो भने 45 मिनट बस्नुहोस्।
45 मा आउँछ भने 1 घण्टा बस्नुस्, 1 घण्टामा आउँछ भने 1.5 घण्टा बस्नुस्, 1.5 घण्टामा आउँछ 2 घण्टा बस्नुस्, अलि बेसी दुःख दिनुहोस्, टगडा हुन्छ, झन् बलियो हुन्छ, झन् शक्तिशाली हुन्छ, रोग लाग्दैन अब किनकि तपाईँ अब पावरफुल हुँदै जानुभयो होइन। 45 मिनटमा दुख्छ भने चाहिँ 40 मा छोड्नु या 30 मा छोड्नु, यसो गर्दाखेरि कमजोर हुँदै जान्छ शरीर। नम्बर 1। अब त्यसको उल्टो शरीर जस्तै मन छ हामीसँग, मनलाई के गर्ने? मनलाई दुःख दिनु, यो कुरा याद गर्नु। मनलाई दुःख दियो भने मानसिक रोग सुरु हुन्छ। त्यसकारण मन जहिले पनि मन के हुनुपर्छ? प्रफुल्ल, आत्मसम्मानका साथ बाँच्नुपर्छ। यदि यसमा आत्मसम्मान छैन भने उसमा मानसिक रोग सुरु हुन्छ। मानसिक पीडा सुरु भएपछि अनि शारीरिक रोग सुरु हुन्छ। म पनि मान्छे हो र म त कुकुर हैन। त्यसकारण योगमा सूत्रहरू सिद्धान्तहरू अनि आए कि कसरी मनलाई चाहिँ आत्मसम्मानका साथ बाँच्न सकिन्छ। तपाईलाई कसैले गाली गर्यो, गाली गर्न साथ हामी गाली फर्काउँछौँ। गाली फर्कायो भने के तपाईँको मन शान्त हुन्छ कि अशान्त बढी हुन्छ? भन्नुहोस् त मलाई। अशान्त। सुत्दाखेरि पनि झन् याद आउँछ, अझ डर लाग्छ भोलि मलाई हिर्काउने पो होइन। हामी उल्झिन्छौँ नि, जोसँग उल्झिन्छौँ झन् बढी डर लाग्छ अनि हामीलाई झन् बढी चिन्ता हुन्छ। बरु तपाईँले उनले गाली गरेको बेलामा चाहिँ उनले म सरी सर, सरी म्याम भनेर माफी मागेको भए, गल्ती मेरै होस् तैपनि म माफी पनि मै माग्छु ल, मेरै गल्ती भए पनि माफी माग्छु। किन भन्नाले आधा गल्ती त मेरो हुँदै हो है। किन भन्नाले तपाईँ जस्तो मान्छेसँग माफी माग्नु पर्नु त आधा गल्ती त भइहाल्छ। सरी हजुरको, मैले हजुरलाई के प्रिय कार्य गरेँ, के सहयोग गर्न सकूँ अथवा के नगर्दाखेरि हजुरलाई चाहिँ आत्मसन्तोष हुन्छ त्यो बताइदिनुहोस्। मैले नजानेर गल्ती गरेँ, सरी तौबा। त्यसो भन्दा तपाईँले साह्रै गाह्रो हुन्छ मैले तुल्य, त्यसमा शङ्का छैन। तर याद राख्नुहोस् यो गाह्रो त्यही बेला मात्रै हुन्छ, त्यो गर्दाखेरि गाह्रो हुन्छ, त्यसमा शङ्कै छैन। माफी माग्नु भनेको हाम्रो अहङ्कारले दिन्छ नि, सबैसँग अहङ्कार छ। त्यसकारण त्यो बेला माफी माग्न मर्ने नै दिँदैन तपाईँलाई, गाह्रो हुन्छ। तर यो गाह्रो कस्तो? क्षणिक गाह्रो, मोमेन्ट। यो गाह्रोलाई पार गर्नुहोस्। अब निर्धक्क, किन माफी मागिसकेँ, अब मलाई त कोही शत्रु छैन, अनि पछि आएर के हुन्छ भन्दा ठिक छ नि त यार, हल्का कोही दुश्मन छैनन् हाम्रा, त्यो गीत छ त्यहाँ हेर्नुहोस् त छ। धरती भरिका मान्छे राम्रा, कोही छैनन् दुश्मन हाम्रा, धरती भरिका मान्छे राम्रा। पछि चाहिँ अनि पछि चाहिँ आत्मसम्मान कसरी चुलिन्छ त भन्नाले साले ढाकालाई क्षमा दिने, या म त बदलिसकेँ नि। अनि साथीलाई सेयरिङ गर्छ, त्यो ढाका भनेर गाली गर्नु लाग्यो है, त्यसलाई मैले क्षमा दिन सकेँ। यसले तपाईँको मन के भयो? प्रसाद, चित्त प्रसाद, आत्मविभोर। ओह म त बदली। ऊ पनि ढुक्क, अर्को तपाईँको शत्रु ऊ पनि उनलाई त झुकाइदिएँ मैले है, झुक्यो ऊ पनि खुसी, तपाईँ पनि खुसी, फाइदै फाइदा। ल आँखा चिम्लिनुहोस् त, यो गीतमा ध्यान लाउनुहोस्। आफू डर, किन भन्नाले शत्रुको चिन्ता त भइरह्यो, याद राख्नुहोस्। त्यसकारण तपाईँसँग दुईवटा चोइस छ, या त अहिले क्षमा मागेर पीडित हुनु वर्तमानमा, या त बदला लिएर खुसी हुनु वर्तमानमा। दुईवटा बाटो, दुईवटा मात्रै छ। बदला लिनुहोस्, वर्तमानमा खुसी हुन्छ कि हुँदैन? उनलाई हाल्नु पायो भने खुसी हुन्छ नि, उनलाई चाहिँ लुट्न पायो भने त खुसी हुन्छ नि, सिद्ध्याउनु पायो भने, सफाया गर्न पायो भने त खुसी हुन्छ नि। वर्तमानमा खुसी हुनु एउटा कुरा,
यदि वर्तमानमा तपाईँ खुसी हुनुभयो भने अब जिन्दगीभर दुःख हुन्छ। त्यो त प्रकृतिको नियम। प्रकृतिले सबै कुरा विपरीतमा बनाएको छ, फेद र टुप्पो जसमा पनि हुन्छ। त्यसकारण अहिले उनलाई चाहिँ ढालेर अरूलाई दुखी पारेर खुसी हुने सिक्यौँ भने त्यसले हामीलाई जिन्दगीभर दरिद्र बनाइदिन्छ। यो हाम्रो दृष्टिकोण। ईँटको जवाब पत्थरले होइन, त्यसलाई फट्ट फालिदिनुहोस्। त्यो दृष्टिकोणले हामीलाई दरिद्र बनायो, कमजोर। ईँटको जवाफ पत्थरले होइन, काँडाको जवाफ फुलले। यो घरमा लेखेर राख्नुहोस् यो डायलगलाई, किनकि हामी बिर्सन्छौँ। ईँटको जवाफ पत्थरले होइन, काँडाको जवाफ फुल। त्यो मात्रै। त्यसो गर्यो भने अहिले पीडा हुन्छ, मैले पनि मरेदुल्लै पीडा हुन्छ। शत्रुको सामु झुक्नु भनेको बडो गाह्रो पनि हुन्छ, तर झुकियो पछि जिन्दगीभर इन्स्योरेन्स, एस्योरेन्स, यु आर फ्री। अब भन्नु होला अब उसले मलाई चाहिँ तेरपुछै लाउँदैन नि, त्यसो गर्दा उनले तेरपुछ नलाउनुसँग मतलब भएन। तपाईँले आफूलाई बनाउनुहोस् भित्रबाट। मैले भने नि तपाईँ बदलियो भने, तपाईँ शक्तिशाली भयो भने ऊ झुकेरै आउँछ। तपाईँले आफूलाई नबनाएको कारणले तेरपुछ नलाग्यो। तेरपुछ लाउने योग्य भएन र त लानु भनेर बुझ्नु। तेरपुछ लाउन योग्य केही गरेका छौँ अहिलेसम्म? त्यसकारण अरूलाई क्षमा दिनु, द्याट्स भेरी इम्पोर्टेन्ट पोइन्ट। यो गर्दा पीडा हुन्छ। वर्तमानमा पीडा भयो, भविष्य सुरक्षित। वर्तमानमा आनन्द भयो, भविष्य अनिश्चित। अब वर्तमानमा सुरक्षित भएर पछि अनिश्चित खोज्ने त मूर्ख मान्छे मात्रै हुन्छ, किन वर्तमान त क्षणमा गुज्रिन्छ। अनि जिन्दगीभर हामी भविष्यमा बाँच्नुपर्ने हुन्छ, होइन त? हामी भविष्यतिर लम्किरहेका हुन्छौँ। भविष्य त लामो छ, नमरेसम्म भविष्यतिर। वर्तमानमा यसरी जान्छ। त्यसकारण चाहिँ पिसाब लाग्यो भन्दैमा चाहिँ ओछ्यानमा मुतेर आनन्द भयो। वर्तमानमा त आनन्द, जाडो महिनामा हट वाटर। त्यो मुतिया क्षणमा त आनन्द हुन्छ फेरि। मुख पनि गजबकै चिज हुँदो रहेछ। यसैलाई समुद्र चिकित्सा भन्दो हो। अनि एकछिनपछि थाहा हुन्छ त्यसले। चिसो हुने मात्र होइन, डुङडुङटी गनाउँछ। चिसो हुने त आजको कुरा भयो, अब भोलि पर्सि डुङडुङटी। एकछिनको सुखले जिन्दगीभरको दुःख भने जस्तै। त्यसकारण एउटा सिद्धान्त सिक्नुहोस्, मनलाई दुखी पार्नु हुँदैन, शरीरलाई सुख पार्नु हुँदैन। मोटामोटी शरीरलाई सुख दियो कि पतन, मनलाई दुःख दियो कि पतन। मनलाई दुःख दियो कि पतन भन्नासाथ फेरि अघि मैले भने दुःखको पनि फेरि दर्शन छ। मनलाई दुःख दिनु, कसरी दुःखबाट मनलाई जोगाउने त? होइन त? अब यही प्रश्न। मनलाई दुःखबाट जोगाउनु छ भने दुःख वर्तमानमै समाप्त गर्नुपर्छ, भविष्यमा तान्नु हुँदैन। होइन, दुःखलाई पोस्टपोन गरियो भने अनि चाहिँ जिन्दगीभरको दुःख।